साथीहरु नमस्ते, यहाँलाई स्वागत छ मार्ग सिजन आफूले सिकेको कुराहरुलाई सिकाउने मान्छे। युकेले नर्सहरु लैजाँदैछ भन्ने कि नेपाली नर्सहरु युके जाँदैछन् भन्ने, जसरी भने पनि कुरो बुझौं। कुरो एउटै हो, नेपाली नर्सहरुले युकेमा रोजगारीको अपर्च्युनिटी पाउँदैछन् र यो अपर्च्युनिटी दिदैछ सरकार टु सरकार, जी टु जी, जसरी तपाई नेपालको गभर्नमेन्टले नै तयार पारेको वेबसाइटबाट प्रक्रिया गरेर जान सक्नुहुन्छ। 1 रुपैयाँ पनि कस्ट लाग्दैन, महिला मात्रै हैन पुरुष पनि जान सक्नुहुन्छ। सुरुको फेजमा 100 जना लैजाने भनेर अनाउन्स गरिएको छ। यो एप्लिकेसन प्रोसेस के हुन्छ, कसरी गरिन्छ र यो सबै तपाईले हाम्रो कसरी पत्ता लगाउन सक्नुहुन्छ, सबै चीजहरु आजको भिडियोमा म भन्न गइरहेको छु। तपाई आफै गर्नुपर्छ, आफै गर्नुस्। यो कसैलाई गर्न लाउने पाठो पनि हैन, तपाईले यति पनि गर्न सक्नुहुन्न नि। मलाई लाग्दैन कि त्यो सही हो जस्तो चाहिँ मलाई लाग्दैन। एकदम बेसिक छ, सिम्पल छ, तपाई आफैले पनि गर्न सक्नुहुन्छ र पनि कुनै केही कन्फ्युजनहरु हुन सक्लान भन्ने हिसाबले हामीले यो भिडियो तयार पारेका हौ। स्यालेरीको कुराकानी गर्ने भने यानेरी स्यालेरी 2367 मन्थली स्यालेरी तोकिएर छ 100 जना सम्म लैजाने भन्ने कुरा छ। यो 3 वर्षको कन्ट्र्याक्ट हुन्छ र त्यो भन्दा पछि अनलिमिटेड इम्प्लोयरले चाहेको खण्डमा थप्न सकिन्छ। मतलब 3 वर्षमा फर्किनै पर्छ भन्ने हुँदैन। त्यो टाइपको अरु पनि धेरै चीजहरु छन् जुन त्यहीको गभर्नमेन्टले त्यहीको ल अनुसार तपाईलाई अथवा जो जानुहुन्छ उहाँलाई सेवा सुविधाहरु दिनुहुन्छ। जानको लागि पनि क्राइटेरियाहरु छन्, ती क्राइटेरियाहरु पनि पूरा गर्ने गर्नुपर्छ। जस्तै सिम्पल बेसिकमा हेर्दाखेरि चाहिँ 2 वर्ष रेगुलर नेपाली अस्पताल अथवा नेपाली विभिन्न सरकारी संस्थाबाट आबद्ध अथवा सरकारबाट के भने त्यसलाई अनुमति पाएका संस्थाहरुमा काम गरेको हुनुपर्ने र लास्ट रिसेन्ट 2 इयर्स हुनुपर्ने, पहिला गरेर छोडेको हुनु नहुने भन्ने छ। इङ्ग्लिस टेस्ट पनि कम्प्लिट गरेको, पास गरेको हुनुपर्ने भन्ने छ। तर 2 वर्षसम्मलाई भ्यालिड हुन्छ एकचोटी अप्लाई गरिसकेपछि, एकचोटी त्यो तपाईले एक्जाम दिइसकेपछि। साथै यो तपाईको बारबार पनि टेस्टको लागि दिन पाइने भन्ने कुराहरु पनि छ। यो सबै डिटेलहरु एकै ठाउँबाट हेर्न पाइन्छ, एकदम डिटेलमा बडो मजाले यति राम्रोसँग यसलाई सिस्टमेटिक बनाइएको छ। यो चाहिँ मलाई बडो गजब लाग्यो। मैले तपाईलाई चाहिँ सिस्टमेटिक बनाइएको देखाउँछु। त्योभन्दा पहिला म तपाईलाई के देखाउन गइरहेको छु भने यिनीहरुको जुन प्रोसेस छ, एप्लिकेसन प्रोसेस यो यसरी हुँदो रहेछ भनेर यहाँ देखाएको छ। जस्तै कि तपाईले सबभन्दा पहिला चाहिँ यहाँ जानको लागि एउटा वेबसाइट छ, नेपाल गभर्नमेन्टले बनाएको वेबसाइट छ। त्यहाँ गएर आफुलाई रेजिस्टर गर्नुहुन्छ, नम्बर 1। नम्बर 2, तपाईले युजर नेम र पासवर्ड हालेर तपाई लगइन गर्नुहुन्छ। त्यसपछि तपाईले एप्लिकेसन फर्म भर्नुहुन्छ र सबमिट गर्नुहुन्छ। त्यसपछि तपाईको एप्लिकेसन तपाईले क्राइटेरिया पूरा गर्नु भयो कि भएन त्यो हेरेर त्यसपछि अब अगाडि बढ्छ, त्यो मेनुअली हेरिन्छ। यदि क्राइटेरिया मिट गरिएन भने त्यो एप्लिकेसन क्यान्सल हुन्छ, क्राइटेरिया मिट गर्यो भने त्यो अगाडि बढ्छ। त्यसपछि तपाई शर्ट लिस्टमा पर्न सक्ने सम्भावना भयो क्राइटेरिया मिट गरिसकेपछि। त्यसपछि अब एक्सपिरियन्स हैन, ल्याङ्ग्वेज को टेस्ट अथवा अरु चीजहरु पनि के क्वेशनहरु होला। अहिले हामी यसो भित्र पनि गएर हेरौँला कहाँसम्म जान सकिन्छ। मेरो पनि फर्स्ट टाइम मैले हेरेको छैन, भर्खर हिजोदेखि मात्रै यो लन्च भयो। त्यसपछि इन्टरभ्यु गरिन्छ, शर्टलिस्ट भएका क्यान्डिडेटहरुलाई अब इन्टरभ्यु हुन्छ। इन्टरभ्यु भइसकेपछि इन्टरभ्युमा उहाँहरु फेल हुनुभयो भनेदेखि चाहिँ उहाँहरु सिलेक्टेड हुनुहुन्न र सिलेक्ट नभएपछि किन सिलेक्ट हुनु भएन भनेर उहाँहरुलाई इन्फर्म गरिन्छ। इन केस अफ त्यो गरिएन भने खबर गर्नु होला, भन्नु होला। हामीले पनि थाहा पाइराखौँ, यो सिस्टम हुनुपर्ने हुन्छ। इन्टरनेशनल रिक्रुटमेन्ट प्रोसेस अथवा इन्टरनेशनली रिक्रुटमेन्ट एउटा प्र्याक्टिस पनि हो। त्यसपछि उहाँहरु शर्टलिस्टेड भइसकेपछि उहाँहरुलाई चाहिँ सिलेक्ट गरिन्छ। त्यसपछि उहाँहरुलाई एउटा साइन गराउनलाई चाहिँ SEC त्यसमा साइन गर्नुहुन्छ। त्यसपछि क्यान्डिडेट अब युके जानको लागि रेडी भयो, भिजा त आएको छैन हैन। अब भिजाको लागि अप्लाई गर्नुपर्छ। त्योभन्दा पहिला CBT एउटा टेस्ट दिनुपर्ने हुन्छ, जुन टेस्ट कम्प्युटरबाट दिने टेस्ट हो। त्यसपछि पुलिस रिपोर्ट र अरु टिभी टेस्ट रिजल्ट अथवा जुन मेडिकल टेस्ट रिपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै नेपालमा अब फेमिसमा वैदेशिक रिजर्भबाट अनुमति लिने तयारका चीजहरु त हुने भयो। खैर अब हामी जान्छौँ। सुरुमा त तपाई fairmis.dofe.gov.np मा जानु भइसकेपछि तपाई यसलाई यहाँ गरौँ। यसमा गइसकेपछि अब तपाईले जस्तै यो वेबसाइट हो, यो वेबसाइटमा आइसकेपछि युके हेल्थ भन्ने छ। यसमा गइसकेपछि माई पोर्टल छ, यहाँ गएर तपाईले रेजिस्टर गर्न सक्नुहुन्छ। अहिले मैले रेजिस्टर गर्न खोजेको एरर आयो, तपाईले आफै गरेर हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अहिले म यहाँ यो पोर्टलमा के छ त्यो देखाउन गइरहेको छु। एकदम सिम्पल चीजहरु छ। यहाँ सिम्पल चीजहरु भन्दा तपाईसँग रिलेटेड तपाईलाई यो चीजसँग रिलेटेड भएका जति पनि क्वेशनहरु छन् सबै छन् यहाँ। जस्तै यसको एग्रीमेन्ट MOU के भएको थियो त्यो यहाँ छ, लगायतका चीजहरु तपाईको हैन। एप्लिकेसन रिक्वायरमेन्टहरु छ यानेरी, एप्लिकेसन रिक्वायरमेन्टहरु अलि क्लिक भएन। एप्लिकेसन रिक्वायरमेन्टहरु छ, तपाईको एप्लिकेसन एउटा सिटिजन चाहिने, अहिले मैले सुरुमा पनि भनेकै कुराहरु। त्यसपछि अनलाइन एप्लिकेसन भर्ने पोर्टल भयो यानेरी। तपाईका क्वेशन एन्सरहरु जुन 40 वटा क्वेशन एन्सर छन्, तपाईको हरेक क्वेशनको एन्सर तपाईले यहाँनेरि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी गाइड, त्यहाँ तपाई जाँदाखेरि बस्ने चीजहरु देखि लिएर हरेक चीजहरु, त्यहाँनेरि कस्ट अफ लिभिङ कस्तो छ, तपाईले रेगुलर हैन त्यहाँ कति खर्च लाग्छ। तर जानको लागि चाहिँ तपाईले केही पैसा तिर्नु पर्दैन, सबै कस्ट नै सरकारले भन्दा नि उहाँ जुन रिक्रुटमेन्ट गरेको छ, रिक्रुट गर्ने छ त्यसले तिर्छ भनेर यहाँ लेखे पनि छ। यदि मेरो खर्च कति लाग्छ भनेर तपाईले लेख्नु भएन, व्हाट इज द कस्ट अफ लिभिङ इन युके भन्ने पनि छ यहाँनेरि। मतलब तपाई यदि मजाले यति राम्रोसँग क्लियर गरिएको छ, तपाई इन्ट्रेस्टेड हुनुहुन्छ, तपाई तपाईं जान चाहनुहुन्छ भनेदेखि अरु केही गर्नु परेन दुईटा चीज गर्नु पर्यो यो पोर्टलमा आउनु पर्यो हेर्नु पर्यो माइ पोर्टलमा गएर आफ्नो रेजिस्टर गर्नु पर्यो एप्लिकेसन हाल्नु पर्यो र वेट गर्नु पर्यो अब बेसिक चीजहरु तपाईसँग जति पनि डकुमेन्टहरु छन् सबै डकुमेन्टहरु सबमिट गर्नु पर्यो डेफिनेटली पनि पक्कै पोर्टलमा हुन्छ नै यो पोर्टलले खोल्न मिलेको भने मैले खोल्दै मके पनि अहिले खोल्न मिलेन त्यो कारणले गर्दा मैले खोलिन अब तपाईले यी सबै चीजहरु र अरु कसैले केही सपोर्ट तपाईलाई गर्न सक्दैन तपाई हुन सक्छ तपाईको आफन्तले आफ्नाले गरे भने पनि त्यो भन्दा बेस्ट भनेको तपाई आफै गर्नु भने सबभन्दा राम्रो हुन्छ फेरि हामीलाई तपाईले भर्दिनुहुन्छ भने नसोध्नु होला हामी भर्दिदैनौ यदि तपाईलाई सीवी चाहियो प्रोफेसनल जुन युके अथवा संसारका जुनसुकै ठुलठुला कन्ट्री ठुलठुला कम्पनीहरुलाई चाहिने इन्टरनेशनल स्ट्यान्डर्डको सिम्पल तर एकदम प्रोफेसनल त्यो टाइपको सीवी चाहियो भने चाहिँ हामीले त्यो चाहिँ धेरै लामो समयदेखि बनाइरहेका छौं तर त्यो बनाउन चाहिँ तपाईलाई सपोर्ट गर्न सक्छौं डेफिनेटली पनि अरु चाहिँ तपाई आफै गर्नु किनभने सीवी पनि आफै बनाउन सक्नुहुन्छ डेफिनेटली तर सीवी बनाउँदाखेरि अलिकति लामो समय लाग्छ त्यसलाई चाहिँ फर्म्याटमा एउटा बनाउनु पर्ने भएर हामीले एउटा बनाइसकेका हुन्छौं हामीसँग एउटा केही टेक्निकहरु पनि छन् र हाम्रा सीवी राइटरहरु हुनुहुन्छ जुन लामो समयदेखि एक्सपिरियन्स हुनुहुन्छ उहाँले अलि छिटो गर्न सक्नुहुन्छ भन्ने तर यो चाहिँ यसमा एक्सपिरियन्स भन्ने हुँदैन किनभने तपाईकै गरेर एक्सपिरियन्सबाट लिने मान्छेले तपाई आफै एक्सपिरियन्सबाट स्क्यान भखराको पोर्टल र यसमा तपाई आफ्नो लागि आफैले गर्नुस् तपाईलाई शुभकामना छ र केही बजारमा आएका हल्लाहरु र मिथहरुबाट सधैं टाढा रहनु होला र फेरि सीवी बनाउनु पर्ने खण्डमा चाहिँ आज त शनिबार कुन भिडियो अपलोड हुन्छ अरे सुन्न आउन सक्छ तपाईलाई एक दुई दिनमा हुन सक्छ टाइम लाग्छ सीवी पनि झप्प भन्दा भन्दै बनिहेर्ने चाहिँ हैन त्यसको लागि तपाईले माथि दिएको आसपासको नम्बरमा वाट्सअप गर्नु होला जाउन सक्नुहुन्छ सेफ हुन राख्ने ख्याल राख्नु होला नमस्ते